नमस्कार, कृषि बहसमा स्वागत छ। आजको कृषि बहसमा हामी खास गरिकन नेपालको मा देखिएको सबभन्दा ठुलो समस्या चामल को अथवा खाद्यान्न भनौँ, खाद्यान्नको परनिर्भरता बारे अलिअलि चर्चा गर्छौँ र यसमा चाहिँ खास गरी त्यसभित्र पनि हामी धानको उत्पादन बारेमा चर्चा गर्छौँ र आजको लागि हामीसँग अतिथिको रूपमा अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान जसलाई इरी भनेर चिनिन्छ त्यसको नेपाल प्रतिनिधि अथवा कन्ट्री डाइरेक्टर डाक्टर कृष्णदेव जोशीजी आउनुभएको छ। उहाँसँग हामी यो धान अनुसन्धानको विश्वमा भएको एउटा सिनारी हो अनि त्यस पछाडि नेपालमा कस्तो छ यही विषयमा हामी छलफल गर्छौँ। आउनुहोस्, उहाँसँग छलफल गरौँ। हस्, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब इरीकैबाट सुरु गरौँ। हस्, अलिकति छोटो इरीको बारेमा बताइदिनु पर्छ। इरी अथवा इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट, त्यसलाई नेपालीमा अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान भन्ने गरेका छौँ। यो एउटा अन्तर्राष्ट्रिय संस्था हो, होइन? यो अब लगभग अन्तर सरकारी संस्था पनि हो। यो धेरै देशले स्वामित्व लिएको अन्तर्राष्ट्रिय संस्था हो। यसले खास गरिकन धान सम्बन्धी समग्र यसको प्रविधि विकास गर्छ र उच्च स्तरको जनशक्ति मास्टर्स पिएचडी पोस्ट डक्टरल अनुसन्धानहरू गर्छ, होइन? र यसले संसारभरि चाहिँ नि हाम्रो इरीको चाहिँ नि 17 देशमा यसको कार्यालयहरू छ। दक्षिण एसियामा चाहिँ नि भारत, बङ्गलादेश, नेपालमा 3 देशमा हामी अफिस नै छ। अरू देशमा चाहिँ नि यिनै अफिसबाट हामी कार्यक्रम गर्दा छौँ। र अहिले इरीले चाहिँ नि यो बद्लिँदो जुन वातावरणीय समस्या जटिलता छ त्यसलाई मिल्ने खालका एकदमै खडेरी सहने, डुबान सहने, कतिपय चाहिँ नि जस्तो बढी क्षारीय माटोमा पनि हुनसक्ने, त्यस्तो विषम परिस्थितिमा हुनसक्ने धानका एकदमै उत्पादनशील जातहरू र त्यसमा पनि कतिपय चाहिने जातहरू यस्ता छन् जसमा चाहिने मानव जीवनलाई नभई नहुने सूक्ष्म तत्त्वहरू जिङ्क र फलाम र भिटामिन ए समेत भएका त्यस्ता जातहरूको चाहिने विकास गर्छ र इरीले चाहिने संसारभरिका राष्ट्रिय कार्यक्रमहरू खास गरेर संसारभरिका कृषि मन्त्रालय, कृषि अनुसन्धान परिषद, कृषि विभाग, निजी क्षेत्रका सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू, किसानका समूहहरू, सहकारीहरूसँग सहकार्य गरेर ती संस्थाहरूको चाहिने क्षमता अभिवृद्धि गर्ने, नयाँ अनुसन्धान, नयाँ चाहिने प्रविधिको व्यापक रूपमा चाहिने यसको प्रचार गरेर समग्रमा चाहिने खाद्य सुरक्षा, पोषण सुरक्षा र जीविका, समग्र जीविकामा चाहिँ एउटा सुधार गर्ने काममा चाहिँ यिनीले एउटा अग्रणी भूमिका लिएको छ। यो अब अन्तर सरकारी टाइपको भन्नुभयो, यस्तोमा प्रत्येक ती जुन सदस्य छन् मुलुकहरू अथवा संयुक्त राष्ट्रसङ्घकै भनौँ न, एउटा अन्तर्राष्ट्रिय सङ्घ संस्था, उनीहरूले यसमा भाग लिन्छन् खास गरिकन रिसोर्सको लागि। संस्था चल्न त चाहियो यत्रो ठुलो काम गर्दाखेरि, होइन? यिनीहरूले नै तपाईँहरूलाई उपलब्ध गराउँछन् कि अथवा तपाईँहरूको अरू स्रोत के छ त, यो रिसोर्स जेनेरेसन चाहिँ कसरी गरिन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो, होइन? यसमा चाहिँ नि अब आफ्नो भनौँ न क्षमताले भ्याएसम्म अलिकति सम्पन्न देशहरूले आर्थिक मद्दत गर्छन्। हाम्रो भनौँ यो अनुसन्धान अथवा तालिम, यो विभिन्न कार्यक्रम गर्ने जुन आर्थिक स्रोत हो त्यसको मुख्य दुईवटा चाहिने स्रोत छ। एउटा सम्बन्धित देशको सरकारले, जस्तो नेपालमा भने नेपाल सरकारले, भारत सरकारले, फिलिपिन्सको सरकारले गर्छ, मद्दत गर्छ। यसमा चाहिने भारतले एकदमै ठुलो अग्रणी भूमिका निर्वाह गरेको छ। त्यस्तै थुप्रै अरू देशका सरकारले चाहिने गरिरहेछन्। अहिले अब आएर नेपाल सरकारले पनि यसमा चाहिने योगदान दिन सुरु गरेको छ। अर्को चाहिने महत्त्वपूर्ण हाम्रो स्रोत भनेको यो बायोलेटरल फन्डहरू हो, जस्तो विभिन्न यो जर्मनीको हुनसक्छ, बेलायतको, अमेरिकाको, क्यानाडाको, होइन? र तेस्रो चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमै
अब कुनै त्यस्तो चाहिने प्रतिस्पर्धी चाहिने प्रोजेक्टहरुको चाहिने प्रस्ताव आह्वान भएको सन्दर्भमा हामी चाहिँ प्रतिस्पर्धामा भाग लिन्छौँ र त्यसरी पनि हामी स्रोत चाहिने संकलन गर्छौँ र अर्को महत्त्वपूर्ण मद्दत हामीलाई सरकारहरूबाट के प्राप्त भएको छ भने हामी सबै देशमा एउटा डिप्लोमेटिक हैसियतमा हामीले काम गर्छौँ अब यहाँ नेपालको कुरा गर्नुहुन्छ भने हाम्रो अफिस कृषि विभाग अन्तर्गतको एउटा कार्यालयमा छ र हामीलाई चाहिने अफिस र अब हामी जस्तै अरू संस्था सिमिटको अफिस कृषि अनुसन्धान परिषदको परिषदभित्रै छ त्यस्तै अरू संस्थाहरूको पनि नेपाल सरकारकै परिषदमा हामी उहाँहरूसँग मिलेर काम गर्छौँ र हामीलाई चाहिँ सबै नीतिगत मद्दतहरूदेखि लिएर सबै मद्दत सम्बन्धित सरकारबाटै प्राप्त हुन्छ त्यसैले कुनै सरकारले आर्थिक हिसाबले मद्दत गर्न सकेन भने पनि हामीलाई प्रशस्त रूपमा चाहिँ सरकारहरूले माया गरेको छ मद्दत हामीले पाएका छौँ अन्य अन्य हिसाबले भए पनि तपाईँहरूलाई सहयोग गरिरहेछन् प्रशस्त मात्रामा सहयोग हामीले प्राप्त गरेका छौँ अब यो ठ्याक्कै धानसँग सम्बन्धित हजुरहरूको काम भयो है हजुर धानमै काम गर्छ यतिले भनौँ न त यहाँको संस्थाले अब एउटा हाम्रोमा चाहिँ तपाईँ हामी सबै तपाईँ एउटा यो संस्थाको नेपाल प्रतिनिधि कन्ट्री डाइरेक्टर भए पनि आफ्टर अल तपाईँ पनि नेपाली हो होइन लामो समय यसमा काम गर्नुभएको छ हामी तपाईँ हामी बच्चा बेलामा हुँदाखेरि चाहिँ हाम्रोमा धान निकै फल्थ्यो नेपालले अरू अरू देशलाई चामल दिन्थ्यो भन्ने हामीले सुन्यौँ यहाँहरूले त पढेको पनि होला त्यसबारेमा रिसर्च पनि कति गर्नुभयो होला अब अहिले चाहिँ सरकारले कृषिमा बजेट पनि बढाएको छ कृषिका विज्ञहरू पनि धेरै उत्पादन गरेका छ विश्वविद्यालय नि अहिले दुईवटा तिनवटा विश्वविद्यालयले तिन चारवटै विश्वविद्यालयले अहिले कृषि पनि पढाउन थालिया छ त्यस्तो अवस्था छ र यहाँहरू जस्तो ती नार्क नै छ यहाँहरू जस्तो अन्तर्राष्ट्रिय संस्थाहरूले पनि गरिरहनु भएको छ खास यो धानको उत्पादन घटेको हो कि अथवा हाम्रा खाने मुख बढी भएका हुन् कि के कारणले गर्दा हो यसो यहाँहरूको अब्जर्भेसन कस्तो छ एकदमै महत्त्वपूर्ण र अलि जटिल खालको प्रश्न हो यो होइन यसको चाहिँ नि छोटो उसमा जवाब दिएर यो निष्कर्ष निस्किने जस्तो मलाई लाग्दैन तैपनि म यसमा चाहिँ नि केही प्रश्न पार्ने प्रयत्न चाहिँ गर्छु होइन अब विगतमा नेपालले धान चामल निर्यात गर्थ्यो अवश्य हो मैले आफैले देखेको छु पढेको मात्र होइन कि निर्यात केन्द्र नै थियो क्या जस्तो म सुदूरपश्चिमको मान्छे हो सेती महाकाली धान चामल निर्यात कम्पनी भन्ने धनगढीमा थियो अफिसै थियो त्यस्तै नेपालको चार पाँचवटा ठाउँमा थियो होइन नेपाल सरकारकै अफिस थियो नेपाल सरकारकै त्यो निकाय हो अब त्यति बेला के हो भने एउटा चाहिने हाम्रो यथार्थमा दक्षिण एसियामा नेपालको धानको उत्पादकत्व सायद सबभन्दा बढी थियो हाम्रो तराई उर्वर थियो भर्खरै तराई खोलिएको थियो होइन दोस्रो हाम्रो खानेमुख थोरै थिए त्यसको कारण के हो भने अहिलेको जस्तो हाम्रो बाटोघाटोको सञ्जाल थिएन तराईको धान पहाड उकाल्न निकै कठिन थियो त्यसले गर्दाखेरि हामीलाई प्रशस्त पुगेर छ्यालब्याल भएर हामीले बिक्री गरेको नहुनसक्छ तर हामी अवश्य पनि त्यति बेला हाम्रो सञ्चित थियो किनकि हाम्रो उत्पादकत्व दक्षिण एसियामा भारत पाकिस्तान बङ्गलादेश सबैभन्दा उत्कृष्ट उत्पादन धान हामीले नै गर्थ्यौँ अब समयकाल अब त्यो कालखण्डमा होइन यो जुन परिवर्तनहरू आयो त्यसमा थुप्रै खालका परिवर्तनहरू आएका छन् सामाजिक परिवर्तन जनसङ्ख्यामा आएको चाहिने वृद्धि त्यसपछि खास गरिकन यो अहिले जुन धेरै जस्तो हाम्रो चाहिने युवा पिँढी जुन विदेश जाने विदेश पलायन हुने जुन पनि आएको छ यी सबैको चाहिने एउटा भनौँ न परिणाम चाहिने हाम्रो अहिले खाद्यान्न आपूर्तिमा चाहिँ समस्या आएको छ होइन यो धान चामल मात्र होइन समग्र खाद्यान्नमा हामी धेरै नै आयात गरिरहेछौँ अब यसको चाहिने एउटा प्रमुख कारण के हो भने हाम्रा किसानहरू जो हुनुहुन्छ उहाँहरूको चाहिने जग्गा जमिन धेरै छैन हाम्रा किसानहरू अधिकांश साना किसान हो र एउटा टुक्रिदो पनि छ टुक्रिदो त्यो विखण्ड खण्डीकरण भइरहेछ धेरै जग्गा जमिन अहिले घडेरीमा गइराखेको छ र एउटा अध्ययन हाम्रो चाहिने त्रिभुवन विश्वविद्यालय र चिनको एउटा चाइनिज एकाडेमी अफ साइन्सेसले विगत 30 वर्षमा लगभग 70,000 हेक्टर गैर कृषिका लागि
चाहिने त्यो चाहिने जमिन गइसक्यो, त्यो कृषि योग्य रहेन, त्यो चाहिने कि बिल्डिङ बन्यो या सडक बन्यो नहर बन्यो या बस्ती बन्यो, त्यसले गर्दाखेरि त्यस्तो जमिनको चाहिने कमी भइराखेको छ होइन। लगभग लाख हेक्टर हाम्रो गइसक्यो, गइसक्यो एक लाख हेक्टर त त्यो 30 वर्षमा गइसक्यो। र यो सहरीकरणले कृषि योग्य जमिन घट्ने चाहिने दर एकदमै अहिले तीव्र भएको छ। विगत 15 वर्षमा हाम्रो सहरीकरणको दर एकदमै व्यापक भएको छ। त्यसैले अब अहिलेको समस्या के हो भने हाम्रा जोतहरू साना छन्। हाम्रा चाहिने एउटा अध्ययन एडिबीको अध्ययनले के देखाएको छ भने हाम्रा किसानहरूमध्ये 50% आफ्नो उत्पादनले खान पुग्दैन, 40% किसान यस्ता छन् मौसमले साथ दियो भने ती किसानलाई लगभग खान पुग्छ, कहिलेकाहीँ बचत हुन्छ। बजारमा बिक्री गर्ने बचत हुने किसान 10% मात्रै हो, मात्रै हो। र अब हाम्रो देशले धेरै कृषिमा लगानी गर्यो होइन, तर हामीले मैले के भन्नै पर्छ भने हाम्रो लगानी खास गरिकन आधुनिक विज्ञान प्रविधि मा एकदम केन्द्रित भएर उत्पादन बढाउने हिसाबले अलि गएन कि यो छरिएर गयो कि, हामीले चाहिने धनियाँदेखि होइन रायोदेखि सबै कुरामा छर्यौँ, यसलाई हाम्रो चाहिने खाद्य जुन सुरक्षा छ त्यो खाद्य सुरक्षामा प्रमुख 6 बालीको मात्रै योगदान छ। र अहिले बदलिँदो क्रममा धानले हामी जति पनि खाद्यान्न खान्छौँ त्यसको 74% हिस्सा त धानले मात्रै ओगट्छ। मकै हाम्रो दोस्रो प्रमुख बाली भन्ने गर्थ्यौँ हामी, मकै त अब चौथो खाद्यान्नमा यसको चाहिने यो झरेको छ। दोस्रो धानपछि सबभन्दा धेरै खप खाने चाहिने आलु भएको छ अहिले, तेस्रोमा गहुँ, चौथोमा मात्रै मकै आउँछ। त्यसैले पहिले खस्रो अन्न खाने मकै कोदो फापर खाने जुन जनसङ्ख्या हो खास गरेर पहाडी भेगको सडक सञ्जाल र आयमा चाहिने भएको वृद्धिबाट त्यो चामलमा चाहिने परिणत भयो, त्यसले अब चामल खोज्न थाल्यो। त्यसैले हाम्रो जुन उत्पादन हो त्यो उत्पादनले अहिलेको हाम्रो आवश्यकतालाई थेग्न सकेको अवस्था छैन। र हालसालै सरकारले सार्वजनिक गरेको तथ्याङ्कमा अहिले हाम्रो देशमा चाहिने 10 खर्बको व्यापार घाटा छ, त्यो अहिले हालको होइन, यो चाहिने गत मङ्सिर पुसतिरको हो। 11 महिनाको चाहिने हाम्रो व्यापार घाटा 10 अर्ब छ, त्यसमा 2 अर्ब लगभग कृषि क्षेत्रको छ, त्यसको 60% हिस्सा धान मात्रै हो। त्यसैले एक हिसाबले हेर्दाखेरि र त्यसमा थप कुरा मैले के भन्नुपर्छ भने अहिले हाम्रो आर्थिक सूचकहरू एकदमै अप्ठ्यारो अवस्थामा छन्, चिन्ताजनक छन्। हाम्रो चाहिने यो विदेशी मुद्राको सञ्चित एकदमै घटेको अवस्था छ, केही समय त बैङ्कहरूमा चाहिने यो तरलताको अभाव भएको अवस्था छ, अहिले भर्खरै सायद अलि सुधार भएको होला। र सार्वजनिक गरिएका तथ्याङ्कहरू हेर्ने हो भने हाम्रो सञ्चितले 6 महिनाभन्दा बढीको वस्तु र सेवा चाहिने धान्न सक्दैन। यही बेलामा हाम्रो वार्षिक जुन आयात गर्ने जुन दर हो त्यो 23% बढेको छ। हाम्रो आयात गर्ने क्षमता घट्दो क्रममा छ, आयात चाहिँ बढ्दो क्रममा छ। त्यसैले हामी फुड क्राइसिसको सँघारमा छौँ अहिले चाहिने अब मानिसहरूले यसलाई सायद त्यो हिसाबले होइन त्यति गहन भएर नसोचेको हो कि चिन्ता नगरेको हो कि यो कतैबाट पनि चिन्ता प्रकट गरेको मैले देख्दिनँ, तर अहिले अत्यन्त चिन्ताजनक अवस्था हो। त्यसैले नेपाल सरकारले नेपाल सरकारका सबै निकायहरूले जुन हाम्रा प्रमुख खाद्य बालीहरू हुन् जुन बालीमा हाम्रो खाद्य सुरक्षा आधारित छ ती बालीमा कम्तीमा आउँदो 10 वर्ष एकदमै केन्द्रीकृत सम्पूर्ण त्यसमा विज्ञान प्रविधि भनौँ न त्यसलाई चाहिने सेवा टेवा जति छ त्यो केन्द्रित गर्नुपर्छ, अनि मात्रै यो अवस्थालाई हामी घटाउन सक्छौँ र बिस्तारै हामी चाहिने एउटा भनौँ न आत्मनिर्भर। अब सबै बालीमा आत्मनिर्भरता नहोला तर प्रमुख बालीहरूमा धानकै कुरा गर्नुहुन्छ भने आत्मनिर्भरता सम्भव छ, तर अहिलेको कार्यक्रमले त्यो देखाउँदैन। हामीले चाहिने खास गरिकन धानको जुन यो भयावह अवस्था छ 1 खर्बभन्दा बढीको हामी चाहिने त्यो तथ्याङ्क अनुसार त्यति धेरै हामी आयात गर्दछौँ,
यसलाई अल्पकालमा हामीले घटाउनका लागि हामीले हाइब्रिड टेक्नोलोजीमा जानुपर्छ। हाइब्रिड राइस किन जानुपर्छ भने यो इनब्रेड भेराइटी जुन हाम्रा परम्परागत आधुनिक जातहरू छन् रैथाने होइन कि परम्परागत तरिकाबाट तयार पारिएका र किसानले बिउ सञ्चित गर्न सक्ने फेरि पनि त्यही बिउ प्रयोग गर्न सक्ने जुन जातहरू छन् ती जातहरूको पनि त्यही हिसाबले हामीले सुधार गर्नु पऱ्यो। हाइब्रिड जात जुन हो त्यो चाहिने अरू आधुनिक जातभन्दा 25-30% बढी फल्छ। त्यसैले हाम्रो अहिले तत्कालको समस्या चाहिने समाधान गर्नलाई सुरुमा हामी हाइब्रिडमा जानुपर्छ। सँगसँगै हामीले अरू जातहरूमा पनि नयाँ नयाँ खालको नवीनतम जातहरू बढी उत्पादन दिने जातहरूमा चाहिँ हामी केन्द्रित हुनुपर्छ। अब यहाँहरूले त अब अन्तर्राष्ट्रिय अनुभव छ यही हाइब्रिडकै कुरा गर्दा नि अरू अरू देशको छरछिमेकी देशहरूको जस्तो अब अहिले इन्डिया पनि एउटा ठुलो फुड एक्सपोर्टरको रूपमा आइरहेछ। चाइना त त्यसै छ, हाम्रोमा त सायद यी दुइटै होलान् अमेरिकादेखि पछि होइन, अहिले युक्रेन चाइना के अरे रुसको पनि कुराहरू आइरहेछ। धान चाहिँ यो खास अघि यहाँले भन्नुभयो नि यो हाइब्रिड धान अरू अरू देशमा छरछिमेकी देशहरूको कस्तो छ यहाँहरूको यसो अनुभव बताइदिनु त कति कति फल्छ? हजुर, ए अब हाइब्रिड धानको महिमा भन्ने हो भने चिनमा खास गरेर 70-को दशकमा भुखमरीको अवस्था थियो। 70-को दशकमा अरू कारण पनि थिए, अब त्यही कारणतिर नलागौँ। त्यहाँ चाहिने भुखमरीकै अवस्था थियो। चिन नै यस्तो देश हो जसले यो प्रविधिमा सबभन्दा पहिले यो प्रविधिमा चाहिने एउटा भनौँ न विशिष्टता हासिल गर्यो, यो प्रविधिलाई लागू गर्यो र यो प्रविधिबाट करोडौँ भनौँ न खाद्य असुरक्षामा रहेका करोडौँ मानिसहरूलाई चाहिने यसले उकासेको छ। त्यसैले यो यस्तो प्रविधि हो चाइनामा सबभन्दा भुखमरीबाट जोगाउने प्रविधि यही नै हो। भारतले यसमा विकास गर्न धेरै नै समय लगायो। भारतलाई लगभग 3 दशक 30 वर्ष लाग्यो। अहिले 30 लाख हेक्टरमा भारतमा चाहिँ हाइब्रिड धानको खेती हुन्छ, तर त्यो धेरै ठुलो मेहनतपछि मात्रै त्यो सम्भव हो। बङ्गलादेशमा त कस्तो छ भने कथा, बङ्गलादेशमा हाइब्रिडको चलनै थिएन। 5-7 वर्ष पहिले एउटा धेरै ठुलो चाहिने विपत्ति आयो, खास गरिकन बाढी। त्यो बाढीले गर्दाखेरि कतिपय अरू धानका जातहरू चाहिँ नष्ट भए, बिउ नै नरहेको अवस्था आयो। अनि त्यति बेला चाहिने विभिन्न चाहिने उसबाट हाइब्रिडमा पनि जानुपर्छ भन्ने खालको एउटा सुझाव बङ्गलादेश सरकारलाई गयो। अनि त्यसमा इरी समेत अरू अन्तर्राष्ट्रिय संस्थाहरू र खास गरेर भारत सरकारले पनि सघायो र हाइब्रिड एकैचोटि उहाँहरूले त्यति धेरै मन नगरेको, यो गर्नु हुँदैन, यो किसानले बिउ सञ्चित गर्न सक्दैन भन्ने हिसाबले चाहिने त्यसमा मन नलागाइकन रोकिराखेको विषय यो प्राकृतिक विपत्तिले यसलाई चाहिने एकाएक चाहिने हाइलाइट गरिदियो र अहिले बङ्गलादेश छोटो समयमा 10 वर्षभन्दा कम समयमा बङ्गलादेशमा लाखौँ हेक्टरमा अहिले हाइब्रिडको खेती हुन्छ र बङ्गलादेशको जनसङ्ख्या मेरो विचारमा 16-18 करोडको बिचमा छ। बङ्गलादेश धानमा लगभग आत्मनिर्भर छ, कता कति आयात गर्छ र त्यसमा हाइब्रिड धानको पनि धेरै ठुलो योगदान छ। अहिले यहाँ ठ्याक्कै यो बाढीको कुरा गर्नुभयो कि हजुर, अब हाम्रोमा त हाम्रो जियोग्राफी त फरक खालको छ, फरक खालको छ होइन, हामीसँग पहाड धेरै छ, प्लेन कप छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। हामीलाई चाहिँ बाढीको पनि समस्या हुन्छ र कहिलेकाहीँ सीमावर्ती क्षेत्रमा विविध कारणले गर्दाखेरि डुबानको पनि समस्या हुन्छ भने अहिले विश्वव्यापी रूपमै यो विश्वव्यापी तातोपन भनेर जुन ग्लोबल वार्मिङ भनिन्थ्यो पहिले, अहिले आएर फेरि क्लाइमेट चेन्ज भन्न थालियो, मौसम परिवर्तनका असरहरू आदि इत्यादि, यसले चाहिँ यो हाम्रो खाद्यान्नमा सिधा प्रभाव पार्छ भन्छ, एफएओ डब्लुएचओहरूको यस्ता कुरा सुनिराखिएको छ। यहाँ अलिकति छोटोमा एउटा भनिदिनुहोस् न त, त्यस्ता खालका केही यहाँहरूको रिसर्चले केही गरेको छ जो चाहिँ असाध्य खडेरीमा फल्ने अथवा छरेर खान सकिने अथवा चाहिँ डुबानमा धान जुन कुहिन्छ त्यस्तो ठाउँमा हुनसक्ने त्यस्तो केही छ? एकदमै छ, वास्तवमा यो छुटाउने नहुने विषय पनि हो होइन। इरीले चाहिने यो हामी यसलाई क्लाइमेट रिजिलियन्ट टेक्नोलोजी भन्छौँ होइन, यसमा चाहिने खास गरिकन खडेरी सहने
डुबान क्षेत्र में चाहिए 15 दिनसम पानी त्यां भन न रहँदा पनि बोट गलेर जान्छ। तर यसमा चाहिने समर्जेन्स टोलरेन्ट जीन सब वन जीन त्यसमा छ ती जातहरुमा। अनि त्यसपछि तल त्यो फेदबाट फेरि पलाएर आउँछ र त्यसमा जस्ताको तस्तै उत्पादन लिन सकिन्छ। त्यस्ता जातहरु नेपालमा सिफारिस भइसकेका छन्। अहिले किसानहरुले त्यसको उपयोग गरि पनि सकेको छ। स्वर्ण सब वन सावा मन्सुली सब वन भन्ने यी दुईटै जात त्यही सब वन जीन भएका हुन्। अनि हामीसँग चाहिँ कतिपय जातमा यस्तो छ खडेरी पनि छ भने डुबान पनि छ भने बहुगुणी भनेर हाम्रो राष्ट्रिय धान बालीले सिफारिस गरेको छ। बहुगुणी धान त्यो उसमा आउँछ र अरू देशमा खास गरी कन समुद्र तटीय क्षेत्रहरूमा चाहिँ जहाँ यो क्षारीय माटो हुन्छ सेलाइन माटो हुने ठाउँमा पनि थुप्रा यस्ता जातहरू आएका छन्। त्यसैले यो जुन मौसमी अथवा क्लाइमेट चेन्ज एउटा ठुलो एउटा सामान्य परिवर्तन होइन, यो चाहिँ एउटा चाहिने क्राइसिसको रूपमा आएको छ। हामीले यही वर्ष देख्न सक्छौँ दशैँ ताका हाम्रो मध्यपश्चिम सुदूरपश्चिममा चाहिने धेरै ठुलो बाढी आयो, जनधनको क्षति भयो र लगभग 350,000 टन जति धान क्षति भयो। काटेकै बगाइदियो, निन बगाइदियो, कुनिमा गरेको बगाइदियो। त्यसैले अब त्यो खालको जटिलतालाई थेग्ने त जातहरू हुन सक्दैन, सम्भव छैन। अब हामीले चाहिने यो प्रविधिसँग अर्ली फोरकास्टिङ सिस्टमहरू होइन, अब यो क्लाइमेट सर्भिसेस जुन छ त्योसँग आवश्यक पर्ने सेवाहरू, कहिले बाढी आउँदैछ, कहिले पानी पर्दैछ, किसानले कहिले भित्त्याउने, कहिले काट्ने, कहिले नकाट्ने भन्ने खालका सूचना हामीले त्यो यो सँगसँगै लान सक्यौँ भने त्यो विपत्तिबाट पनि हामीले चाहिने किसानलाई जोगाउन सक्छौँ। र थप म के भन्न चाहन्छु भने अहिले हामीले नेपालमा जिङ्क फोर्टिफाइड अथवा जिङ्कको मात्रा धेरै भएका र अर्को लो जिआई लो ग्लाइसेमिक इन्डेक्स भनेको डायबिटिज भएका मानिसहरूले पनि खान मिल्ने भात खान मिल्ने धानका जातहरू अहिले परीक्षणको क्रममा छ। यो इरीबाटै आएको हो गत वर्ष। एक दुई वर्षमा हामी यो चाहिँ यसलाई बजारीकरण गर्ने व्यवसायीकरण गर्ने हिसाबले अगाडि ल्याउँदैछौँ। त्यसैले अब खास गरिकन किसान बिउ बिजन उद्यमी र मिलरले यसलाई चाहिँ यी यो नयाँ प्रविधि हो, यसमा प्रशस्त बिजनेसको पनि अवसर छ। त्यसैले हामी सबैलाई चाहिने यसमा चाहिँ आबद्ध गराउन चाहन्छौँ र थुप्रै यस्तो कामहरू भइरहेछ र हाइब्रिड राइसको उसमा पनि हामीले नयाँ टेक्नोलोजी भित्राइसकेका छौँ र आउँदो 4-5 वर्षमा नेपालले आफ्नै हाइब्रिड उत्पादन गरेर त्यसको स्वामित्व आफै ग्रहण गर्ने त्यसलाई आफै चाहिँ सञ्चालन गर्ने त्यो खालको प्रविधि हस्तान्तरण सम्बन्धी एउटा परियोजनाको हामी सुरुवाती क्रममा छौँ र आउँदो 5-7 वर्षमा चाहिँ हामीले चाहिने देशलाई धान चामलको जुन अहिलेको सङ्कट छ त्यसलाई बिस्तारै क्रमिक रूपमा घटाउँदै आगामी 10-12 वर्षमा चाहिने धानमा आत्मनिर्भर गर्ने खालको हाम्रो सपना छ। यसमा सबै सरकार पक्षले हामीलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद छ यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। आजको समय सकियो, खास गरी उहाँले जुन अभियान सुरु गर्नुभएको छ यो अभियानले साकार रूप लिएको खण्डमा कमसेकम वर्षमा 1 खर्ब रुपियाँको धान हामी अहिले जुन किनिराखेका छौँ 1.5 खर्ब 2 खर्बै होला, अब त्यो चाहिँ रोकिनेछ र हामी अझ स्वस्थ रहन सक्छौँ, हाम्रै देशको खाना पाइयो भने अझ राम्रो हुन्छ। हस् आजलाई कार्यक्रम यहीँ अन्त्य हुन्छ। धन्यवाद छ।